Calculate the most repeated value from the following data भनेको छ. Most repeated value is called mode. Mode भनेको most repeated value. Mode कति होला भनेर सोधेको यसले. र यहाँ दिएको छ marks र number of students. Marks र number of students. Marks दिएको छ 0 to 10, 10 to 20, 20 to 40, 40 to 50, 50 to 70. र number of student दिएको छ 5, 15, 40, 32 र 27. ल यसरी दिएको छ. अब यसबाट हामीले मोड फाइन्ड गर्नुपर्ने भयो है. तिमीहरुलाई यो कन्सेप्ट छ कि छैन त्यो फर्मुला लेखेर यो कन्सेप्ट क्लियर गरेको छ कि छैन भन्ने त थाहा छैन मलाई हैन. कतिको हेरेको छौ त्यो फर्मुलाहरु. तर त्यहाँनिर मैले नोट पनि लेखाइदिएको छु. यो मैले पठाएको भिडियोमा नोट भनेर लेखिएको छ कि छैन, कस्तो डिस्ट्रिब्युसनमा मोड क्याल्कुलेट गर्न सकिन्छ, कस्तोमा सकिदैन, त्यसपछि कसरी कन्भर्ट गर्ने, त्यो मोड क्याल्कुलेट गर्न मिल्ने डिस्ट्रिब्युसनमा कसरी कन्भर्ट गर्ने, यी सबै कुराहरु मैले लेखिदिएको छु सायद है. त्यहाँ के छ भने यो मोड क्याल्कुलेट गर्नको लागि डिस्ट्रिब्युसनमा भएको क्लासहरु के हुनुपर्छ, एक्सक्लुसिभ हुनुपर्छ. ल त्यो मैले पठाएको भिडियोमा लेखेको कुराहरु म एकपटक फेरि यहाँ तिमीहरुलाई सम्झाउँछु. मोड क्याल्कुलेसन गर्नको लागि एक्सक्लुसिभ क्लास हुनुपर्छ. क्लास चाहिँ कस्तो हुनुपर्छ, एक्सक्लुसिभ हुनुपर्छ एउटा है. अर्को मोड क्याल्कुलेट गर्नको लागि डिस्ट्रिब्युसनमा भएका क्लासको क्लास हाइट इक्वल हुनुपर्छ. सर 28 होला नि, 27 लेख्नु भयो तपाईले. कति छ अरे त्यहाँ? 28 हैन र? 28 हो सर 50 to 70 मा. ए ल ठीक छ. मैले अर्को तल्लोमा यो 22 रहेछ, त्यो पनि 27 जस्तो देखिया रहेछ कि मेरोमा, त्यही लेखेर रहेछ मैले 28 ल. अर्को चाहिँ मोड क्याल्कुलेसन गर्नको लागि क्लास हाइट कस्तो हुनुपर्छ, इक्वल हुनुपर्छ. इक्वल भएन भने मोड क्याल्कुलेट गर्न सकिदैन. भने अर्को चाहिँ यो फ्रिक्वेन्सीको प्याटर्न चाहिँ कस्तो हुनुपर्छ, रेगुलर हुनुपर्छ. फ्रिक्वेन्सी प्याटर्न चाहिँ कस्तो हुनुपर्छ, रेगुलर हुनुपर्छ. रेगुलर भनेको के हो, फ्रिक्वेन्सी इन्क्रिजिङ अनि म्याक्सिमम भएपछि फेरि डिक्रिजिङ. यो भएन भने फेरि हामीले मोड क्याल्कुलेट गर्न सक्दैनौं फेरि है. बढ्ने घट्ने हुँदै आयो भने यो फ्रिक्वेन्सीहरु मोड सजिलैसँग क्याल्कुलेटै गर्न नसक्ने त होइन है, तर सजिलोसँग क्याल्कुलेट गर्न सकिदैन. एक्सक्लुसिभ हुनुपर्छ, इक्वल क्लास हाइट हुनुपर्छ, रेगुलर फ्रिक्वेन्सी प्याटर्न हुनुपर्छ भनेको छ नि. इरेगुलर भयो भने के गर्ने त भन्दा अर्को छ, त्यसको उपाय त छ फेरि पनि है, हाम्रो अर्को मेथडबाट गर्छौं. अनि इक्वल क्लास हाइट भएन भने के गर्ने त, बनाउने. इक्वल क्लास हाइट बनाएर हिसाब गर्ने सकिन्छ. अनि इन्क्लुसिभ दिएको रहेछ भने के गर्ने त, एक्सक्लुसिभ बनाउने है. चाहिने चाहिँ यो हो. तर यो भन्दा बाहेक अरु नै फर्ममा दियो भने पनि हामीले के गर्न चाहिँ सक्छौं, फेरि कन्भर्ट गरेर हामीले डिजायर्ड फर्ममा लान चाहिँ सक्छौं, फेरि नसकिने होइन है, सकिन्छ. ल यो कुरा चाहिँ याद गर. नोटमा मोड क्याल्कुलेसन गर्नको लागि चाहिँ यो कन्डिसन, यो सिचुएसनहरु कन्डिसनहरु चाहिँ फुलफिल भएको, सेटिस्फाई गरेको हुनुपर्छ डिस्ट्रिब्युसनले. अब अहिले चाहिँ के छ हेर त, एक्सक्लुसिभ छ कि छैन, क्लास छ.
त्यसपछि रेगुलर फ्रिक्वेन्सी छ कि छैन? छ, इन्क्रिजिङ हुँदै गएछ, म्याक्सिमम भएपछि फेरि डिक्रिज हुँदै गएछ, ठिक छ। अनि इक्वल क्लास साइड छ कि छैन हेर त, क्लास साइड इक्वल छ कि छैन? 10 10 20 10 20 ल फरक रहेछ। अब के गर्नु पर्यो? क्लास हाइट इक्वल बनाउनु पर्यो, सबैलाई इक्वल क्लास हाइटमा कन्भर्ट गर्दाखेरि अनि बल्ल फ्रिक्वेन्सी हामीले के गर्ने हो, त्यसपछि कम्पेयर गर्ने, फ्रिक्वेन्सी चेक गर्ने त्यसपछि है। अब मोड कुन क्लासमा पर्छ भनेर हामीले यतिकै हेर्ने हो भने, यदि यो सबै क्लासहरु क्लास हाइट इक्वल छ भने म्याक्सिमम फ्रिक्वेन्सी कहाँ छ भनेर हेर्ने, 40, यो 40 भएको क्लास 20 to 40, यसमा चाहिँ मोड पर्छ भनेर हामीले त्यसरी भन्छौं है। यदि क्लास हाइट इक्वल भइदिएको भए, तर अहिले त इक्वल छैन भने फर्स्टमा हाम्रो काम भनेको के भयो भन्दा यो क्लास हाइटलाई इक्वल हुने गरेर मिलाउने अनि त्यसपछि बल्ल अनि मोड क्याल्कुलेसन गर्ने प्रोसेसमा जान्छौं हामी। यो क्वेशन भयो। सोलुसनको लागि चाहिँ अब मैले यहाँको टेबल बनाउँछु, मार्क्स र त्यसपछि नम्बर अफ स्टुडेन्ट्स। मार्क्स यो क्लासहरुलाई एडजस्ट गर्नुपर्ने भयो, त्यो भएर अर्को टेबल बनाएँ। नभए यसैमा पनि सोलुसन गर्न सकिन्थ्यो होला नि, हैन? एडजस्ट गर्नु पर्यो। 10 10 20 10 20 भनेपछि 20 लाई के गर्नु, धेरै जसो 10 के इन्टरभलमा छ, त्यो भएर 20 इन्टरभल भएका क्लासलाई ब्रेक गरेर इन्टरभल 10 मा कन्भर्ट गरौँ भनेको। सबैलाई 0 to 10 10 20 20 30 30 40 40 50 50 60 र 60 70 ल यसरी ब्रेक गरौँ। अघि यहाँ दिएको 5 वटा क्लासलाई हामीले कतिमा कन्भर्ट गर्यौं, 7 वटा क्लासमा डिभाइड भयो, स्प्लिट गर्यौं, किन भन्दा क्लास हाइट इक्वल बनाउनको लागि। अब फ्रिक्वेन्सीलाई के गर्ने त, 0 to 10 को फ्रिक्वेन्सी 5 थियो, 5 नै छ। 10 to 20 को फ्रिक्वेन्सी 15 थियो, 15 नै छ। 20 to 40 भनेर एकैपटक दिएको थियो, यसलाई हामीले दुईवटा के भन्छ क्लासहरुमा कन्भर्ट गर्यौं, एउटा 20 30 अर्को 30 40। त्यसो भने फ्रिक्वेन्सीलाई पनि के गर्दियौ, हाफ गर्दियौ। यो कति भयो 20, यो पनि 20 20 20 40 हुन्छ, यसलाई मर्ज गर्ने भने 40 नै आउँछ, फेरि हाफ नै गर्ने, अरु केही गर्ने हैन फेरि है। अब यहाँनिर चाहिँ तिमीहरुको यो क्वेशन के आउनु पर्छ, आउन सक्छ भने 20 to 40 मा 40 थियो, तर 20 to 30 र 30 to 40 मा इक्वल 20 20 छ भन्ने त कुनै ग्यारेन्टी हुँदैन नि त। 20 to 30 मा अलि धेरै, 30 to 40 मा अलि थोरै, अथवा त्यसको जस्ट रिभर्स वाइस वर्सा, त्यो पनि त हुन सक्थ्यो भन्ने क्वेशन रेज हुन सक्छ हैन। तर यहाँनिर चाहिँ के छ, हामीले थ्योरेटिकली डिभाइड गर्नुपर्ने भएको हुनाले एक्चुअल हामीलाई यो नम्बरहरु यसको र डेटा नै थाहा भइदिएको भए त यो प्रब्लमै आउँथेन। र डेटा थाहा नभएपछि यो युनिफर्मली डिस्ट्रिब्युट भएको छ भन्ने एउटा एज्युम्सन हुन्छ के यसमा है। आइटमहरु सबै क्लासमा युनिफर्मली डिस्ट्रिब्युट भएको छ भन्ने एज्युम्सन हुन्छ, त्यही एज्युम्सनको आधारमा बेसिसमा चाहिँ हामीले यसलाई डिभाइड गर्ने, त्यति मात्रै सम्झ। 40 50 10 को इन्टरभलमा छ, जति छ त्यति नै भयो। 50 to 70 मा 28 थियो भने अब 50 60 60 70 मा यसलाई हाफ गर्दिने, कति हुने भयो 14 14 ल। अब चाहिँ क्लास हाइट सेम छ, सेम भएपछि म्याक्सिमम फ्रिक्वेन्सी भनेको यहाँ कति छ, अब 32 छ। 32 को करेस्पोन्डिङ क्लास नै के हुन्छ, मोडल क्लास हुन्छ। ल अब सोलुसन हेर, मोड लाइज इन कुन क्लासमा पर्छ, 40 to 50। किन 40 to 50 मा पर्यो, बिकज the frequency corresponding to the class 40 to 50 is maximum। 32 हो यसको फ्रिक्वेन्सी, त्यो नै म्याक्सिमम हो, त्यो भएर के गर्नु पर्यो, 32 भएको क्लासमा नै मोड पर्छ भनेर लेख्नु पर्यो, 40 to 50 मा पर्यो है। अब यसपछि मोड MO इक्वल टु, मोडको नोटेसन MO हो, मोड इक्वल टु फर्मुला के छ हामीसँग यो क्लास इन्टरभलमा दिएको केसमा
F1 minus FO upon F1 minus FO plus F1 minus F2. FO भनेको F0 अथवा F0 पनि भन्ने गरिन्छ। नोटेसन त्यही नै हो लेख्ने तरिका है। एउटा यो फर्मुला छ। कन्टिन्युअस सिरिजमा मोड क्याल्कुलेट गर्ने फर्मुला यो। अब यसैलाई हामीले अलिकति सर्ट फर्म भनेको यसलाई सिम्प्लिफाई गरेर लेख्ने हो। F1 minus FO upon 2F1 minus FO minus F2 into H गरेर पनि लेख्न सकिन्छ। त्यसैलाई सिम्प्लिफाई गरेको नयाँ फर्मुला होइन यो। यो F1 plus F1 2F1 minus F0 minus F2 है, त्यहीबाट आएको नयाँ फर्मुला होइन। यसरी पनि लेख्न सकिन्छ। मैले यसमा यो फर्मुलामा भ्यालु राख्दिए है त। अब यसमा भ्यालु कति कति हो त? त्यसो भए L को भ्यालु कति छ हेर त। लोअर लिमिट अफ मोडल क्लास 40 अनि F1 को भ्यालु कति हुन्छ भन्दा F1 भनेको जुन क्लासमा मोड पर्छ हाईएस्ट फ्रिक्वेन्सी छ त्यही F1 हुन्छ। प्रिसिडिङ त्यो भन्दा अगाडिको FO हुन्छ F0 र त्यो भन्दा पछाडी आउने चाहिँ F2 हुन्छ। ल F1 F2 FO को F0 को भ्यालु यही नै हो। F1 कति रहेछ 32, F0 20 र F2 चाहिँ 14 छ। त्यस्तै H भनेको क्लास हाइट यो मोडल क्लासको क्लास हाइट चाहिँ कति छ 10 छ। यहाँ चाहिँ 20 थियो भनेर 20 राख्न पाइएन यहाँ है। अरु कुनै क्लासमा अरु क्लासमा पर्ने भए पनि हामीले के गर्नु मिल्दैन भन्दा यो क्लासको हाइट इक्वल नभएसम्म मोड क्याल्कुलेट गर्न सकिदैन हैन। अनि क्लासको हाइट इक्वल क्लास साइज इक्वल भएपछि त यो मोडल क्लासको हाइट मात्रै भनिराख्नु पनि परेन। क्लास हाइट नै सबैको इक्वल हुनुपर्ने भएपछि भनेपछि क्लास हाइट कतिको छ H को भ्यालु चाहिँ 10 छ। अब मोडमा हामीले चाहिँ यो जुन यो L F1 F0 F2 H को भ्यालु छ नि हो यी भ्यालुहरु चाहिँ लगेर राख। ल अब मोड इक्वल टु L को भ्यालु कति छ 40 प्लस F1 32 minus FO 20 upon 2 into F1 32 minus FO भनेको 20 छ र F2 चाहिँ कति छ minus 14 into H को भ्यालु छ 10। 40 plus 32 minus 20 12 यो चाहिँ 64 minus 34 into 10 हुन्छ। ल यसको फाइनल आन्सर कति हुन्छ भन त। 34 minus 64 minus 34 30 हुन्छ। 120 by 30 भनेको 44 हुन्छ यसको आन्सर 44। ल यसको आन्सर चाहिँ 44 भयो। मोड चाहिँ कति रहेछ 44 रहेछ। यसरी गर्ने यो कन्टिन्युअस सिरिजमा मोड पत्ता लगाउने तरिका यो हो। नभएदेखि इन्डिभिजुअल डिस्क्रिट सिरिजमा चाहिँ के हुन्छ इन्स्पेक्सन हेरेर मात्रै यो मोड यति हो भन्न सकिन्छ के हैन। तर यो कन्टिन्युअस चाहिँ यसरी गर्ने। मोड इज गिवन एन्ड मिसिङ फ्रिक्वेन्सीज आर टु बी अपडेट र टोटल नम्बर अफ अब्जर्भेसन पनि दिएको छ फेरि है। त्यहाँ एउटा मोड मात्रै दिएर त हुँदैन। जस्तो क्वेशनमा मार्क्स र त्यसपछि नम्बर अफ स्टुडेन्ट्स भनेको छ। नम्बर अफ स्टुडेन्ट्स भनेर दिएको छ। मार्क्स दिएको छ 0 to 20 20 40 40 60 60 80 र 80 100 भनेर दिएको छ भने नम्बर अफ स्टुडेन्ट दिएको छ 14 यो चाहिँ मिसिङ भयो। 27 अर्को पनि मिसिङ छ र लास्टको छ 15। अब मोड चाहिँ हामीलाई दिएको छ here mode equal to 45 and number of students equal to 100 यो दुईटा इन्फर्मेसन चाहिँ दिएको छ है। मार्क्स अफ 100 स्टुडेन्ट्स भनेको छ टोटल नम्बर अफ स्टुडेन्ट 100 भइहाल्यो।
इफ द मोड भ्यालु इज सरी 48 दिएको रहेछ है, मोड चाहिँ कति दिएको छ 48 दिएको छ भने अब हामीले ए र बी सपोज गरौँ यो दुईटा मिसिङ भ्यालुलाई अनि त्यसपछि ए र बी फाइन्ड गर्ने। लेट ए एन्ड बी आर द missing frequencies of 20 to 40 and 60 to 80 यो दुईटा क्लासको मिसिङ फ्रिक्वेन्सी ए बी छ भनेर सपोज गरौँ कि यो ए भयो यो बी भयो है, माइनस ए माइनस बी होइन, यो ड्यास गरेको थियो मैले साइडमा ए भनेर लेखेँ। यो फ्रिक्वेन्सीहरू अरू नम्बर जस्तै यो पनि कन्स्ट्यान्ट नम्बरहरू नै हो। अब यो एन को भ्यालु कति होला भनेर यहाँ टोटल गरौँ न। यो चाहिँ कति 56 हुन्छ यो Yes, sir. 56 प्लस ए प्लस बी हुन्छ होला हैन। यो चाहिँ टोटल नम्बर अफ अब्जर्भेसन भयो। अब यो एन को भ्यालु यहाँ दिएको छ पहिले नै भने वी हैव एन इक्वल टु 100 छ, त्यो भनेको 56 प्लस ए प्लस बी इक्वल टु 100 भयो। यसबाट बी को भ्यालु हामीले निकालेको थियौँ पहिला पनि मिडियन को मिडियनबाट चाहिँ मिसिङ फ्रिक्वेन्सी पत्ता लगाउँदाखेरि हामीले यसरी नै गरेका थियौँ है। 100 माइनस 56 माइनस ए हुन्छ यो भनेको 44 माइनस ए, यसलाई इक्वेसन फर्स्ट भनेर लेखौँ। बी इक्वल टु 44 माइनस ए भयो भने एउटा चाहिँ एन छ गिभन भ्यालु, अर्को मोड दिएको छ भने मोडबाटै अर्को फर्मुला लगाउनु पर्ने हुन्छ हामीले। अल्सो हामीलाई के दिएको छ मोड एमओ इक्वल टु 48 दिएको छ भने यो मोड चाहिँ कहाँ पर्छ कुन क्लासमा पर्छ होला त भन्न सक्छौ नि हैन। 48 लाइज इन विच क्लास 40 to 60। त्यसो भए मोडल क्लास इज 40 to 60। 48 भनेको 40 to 60 को बीचमा पर्छ। त्यो भएर क्लासमा कुन चाहिँ फ्रिक्वेन्सी हाइएस्ट होला त भनेर यता हेर्न थाल्यो भने त ए र बी त अननोन छ नि, थाहै छैन ए चाहिँ हाइएस्ट हो कि बी हाइएस्ट हो कि 27 नै हाइएस्ट हो भनेर यतिकै थाहा हुँदैन। तर मोड गिभन भएको हुनाले हाइएस्ट 27 नै रहेछ भन्ने कुरा हामी अनुमान गर्न सक्छौँ है। त्यो भएर मोडल क्लास चाहिँ 40 to 60 रहेछ भने अब कन्टिन्युअस सिरिज दिएको छ भने मोड क्याल्कुलेसन गर्नको लागि हामीले एउटा फर्मुला लगाउनु पर्ने हुन्छ। मोड इक्वल टु एल प्लस f1 minus fo upon 2f1 minus fo minus f2 into s भन्ने फर्मुला छ। अब मोड गिभन छ 48 इक्वल टु एल भनेको लोअर लिमिट अफ मोडल क्लास 40 प्लस f1 fo र f2 कति कति हुन्छ हेर त। f1 भनेको मोड यसमा पर्ने रहेछ भनेपछि f1 यो भयो, यो भन्दा प्रेसिडिङ क्लासको fo, त्यो भन्दा सक्सिडिङ क्लास पछाडी आउनेको f2 है। यो चाहिँ यहाँ लेख्नै पर्छ भन्ने छैन, मैले लेख्दिएँ लेख्नै पर्छ भन्ने छैन, पछाडी साइडमा यतै लेख्दा पनि हुन्छ। f1 चाहिँ कति रहेछ 27 र f0 रहेछ a र 2 into 27 माइनस a माइनस b into क्लास हाइट छ 20। ल यो भयो। अब यसबाट हामीले यो इक्वेसन फर्स्ट छ, यसबाट बी को भ्यालु त्यसमा लगेर सब्स्टिट्युट गरिदिने हो भने ए को भ्यालु आउँछ अनि त्यसपछि इक्वेसन फर्स्टमा राखिदियो भने बी को भ्यालु आउँछ। जस्तो यो 48 माइनस 40 इक्वल टु 27 माइनस ए अपन 54 माइनस ए अनि यो माइनस बी भनेको छ। बी भनेको कति छ बी भनेको 44 माइनस ए 44 minus e into 20। अब 48 minus 40 गर्दा 8 equal to 27 minus a and your 54 minus a minus 44 plus a into 20। यो चाहिँ 8 मात्रै भयो है, यो 80 होइन। 8 equals to 27 minus a upon 54 minus 44 गर्दा कति हुन्छ 10 अनि प्लस a minus a कट भयो
20 यो 0 0 कट भयो or 8 equal to यो 2 ले यता मल्टिप्लाई गर्ने हो भने 54 minus a or a equal to 54 minus 8 गर्नु पर्यो 54 minus 8 गर्दा कति हुन्छ 46 हुन्छ हो यो चाहिँ कति भयो सरी यहाँनिर चाहिँ मिस्टेक भयो है यो 2 ले चाहिँ यता a लाई पनि मल्टिप्लाई गर्नुपर्छ है 27 मैले 27 लाई मल्टिप्लाई गरे a लाई गरे 2a हुन्छ यो 2a equal to 46 हुने भयो or a equal to 46 by 2 equal to 23 हुने भयो ल a को भ्यालु चाहिँ कति रहेछ 23 रहेछ अब a को भ्यालु 23 छ भने अब b को भ्यालु कति हो त भन्नको लागि हामीले के गर्ने इक्वेसन फर्स्ट मा यहाँ छ अनि त्यसमा ल्याएर सब्स्टिट्युट गर्दिने putting the value of a equal to 23 in equation first यो फर्स्ट मा राख्दिने हो भने यो चाहिँ कति हुन्छ हेर त b equal to 44 minus 23 गर्ने कति हुन्छ यो 21 therefore missing frequency of 20 to 40 is 23 and 60 to 80 is 21 ल मिसिङ फ्रिक्वेन्सी चाहिँ यसरी आयो तर क्वेशनमा मिसिङ फ्रिक्वेन्सी मात्रै भनेको छैन सँगसँगै अर्को के पनि भनेको छ फेरि भन्दा मिसिङ फ्रिक्वेन्सी आइसकेपछि अब मिन पनि फाइन्ड गर भनेको छ है मिन पनि फाइन्ड गर भनेको छ मिन को लागि चाहिँ अब यो a र b को भ्यालु आइसक्यो यसलाई मैले यसरी सब्स्टिट्युट गरिदिन्छु यो a चाहिँ 23 यो 21 भयो अब यो टेबल चाहिँ के भयो कम्प्लिट भयो है कम्प्लिट भयो र n को भ्यालु चाहिँ यहाँ कति आउँछ अब 100 आउँछ टोटल गर्दाखेरि है यो आइसकेपछि अब मिन क्याल्कुलेट गर्न सकिदैन यसबाट मिन चाहिँ गर्न सक्छु होला मैले यो मिन यो भन्दा पछाडीको मिन फाइन्ड गर्ने चाहिँ म गर्दिन अहिले किन भन्दा मार्क्स दिएको छ कन्टिन्युअस सिरिजमा हामीले के पत्ता लगाउनु पर्छ मिड भ्यालु x यो f भइहाल्यो अनि fx भनेर एउटा मिड भ्यालुको लागि अर्को fx को लागि दुईटा कलम बनाउने समेसन fx बाइ n गरेर मिन आइहाल्यो हैन मिन चाहिँ हामीले यसभन्दा अगाडि नै अगाडिकै क्लासमा धेरै गरिसकेको हुनाले मैले मिन चाहिँ अब गर्दिन मैले भनिहाले मिनको लागि के गर्ने दुईवटा कलमहरु यता पछाडी लेख्ने एउटा के मिड भ्यालु अफ मार्क्स गर्ने 0 to 20 को 10 हुन्छ 20 40 को 30 हुन्छ त्यसरी राख्ने र यो चाहिँ नम्बर अफ स्टुडेन्ट के हुन्छ f हुन्छ अनि अर्को f इन्टु x गरेर अर्को कलम बनाउने अनि समेसन fx निकाल्ने अनि त्यो अपन n गरिदियो भने यो के आउँछ मिन मार्क्स आउँछ यसरी है यो चाहिँ आफै गर सेकेन्ड पार्ट चाहिँ आफै गर्ने